राजयोगिनी ब्रह्मकुमारीको योजना संरचना र स्वपरिश्रमबाट निर्मित ग्लोबल फिस पार्कमा आकर्षक गार्डन, चिल्ड्रेन पार्क, गौशाला, रिट्रेड हल जस्ता विभिन्न आकर्षक सेडहरू निर्माण गरिएको छ। दुई खोलाको बीचमा टापुको रूपमा रहेको यस पार्कबाट देखिने पहाडी श्रृङ्खलाले पर्यटकहरूलाई आकर्षित गरेको छ। करिब 10 हेक्टर क्षेत्रफलमा अवस्थित यो पार्कमा करिब 200 प्रजातिका विभिन्न बोट बिरुवा, फलफुलहरू र बर, पिपल, समी, रुद्राक्ष जस्ता धार्मिक आस्थाका रुखहरू वृक्षारोपण गरिएको छ। 2057 सालमा बुटोल नगरपालिकासँग जग्गा लिएर कुलतमा लागेका युवाहरूको अखडा बनेको यस क्षेत्रलाई शान्ति पार्कमा परिमार्जित गर्नु चुनौतीपूर्ण रहेको निर्माण समितिका संयोजक सुखदेव खनालले बताए। अहिलेको बिग्रदो परिस्थितिलाई मध्यनजर गरेर मान्छेलाई कसरी चाहिँ सुधार्ने, सुधारोन्मुख कार्यक्रमहरू कसरी दिने, मान्छेलाई पिस शान्ति कसरी दिने र मान्छे भड्किरहेका मान्छेहरू जसरी विचलित भएका मान्छेहरूलाई कसरी यहाँ लिएर आएपछि मानसिक औषधि गर्ने, त्यस सम्बन्धमा यो पिस पार्कले यहाँ आएपछि मान्छे राम्रोसँग भुलोस्, यहाँको चाहिँ वातावरणले उसलाई असर गरोस्, राम्रो होस् भन्नको लागि यो पिस पार्क निर्माण गर्न सुरु गरिएको। ब्रह्मकुमारी विश्वविद्यालयले सुखद जीवनका लागि मानव जीवनमा आध्यात्मिक चिन्तन र सहयोगी भावना राख्ने भएकोले ब्रह्मचारी दिदी बहिनी र दाजु भाइको स्वस्फूर्त लगानीमा पिस पार्क निर्माण गरिएको हो। यो चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय अन्तर्गत ग्लोबल पिस पार्क कम्युनिटी सेन्टर नामबाट यसलाई हामीले निर्माण गर्न गइरहेका छौँ। र वास्तवमा यो पार्कको उद्देश्य, हुन त संसारमा अनेक पार्कहरू छन् तर यो पार्कको एउटा छुट्टै एउटा अहिले भूमिका बोकेको छ। मेन यसको उद्देश्य भनेको समाजमा चरित्रताको उत्थान र मानवमा मानवीय मूल्यको विकास। गौतम बुद्धको जन्मस्थल लुम्बिनी तथा पुर्खाहरूले युद्धमा विजय प्राप्त गरेको जितगढी किल्ला निकट रहेकाले यो पार्क आन्तरिक तथा बाहिरी पर्यटकहरूका लागि आकर्षक तथा रमणीय ठाउँ बन्न सक्दछ। तसर्थ यस पार्कभित्र निर्माणाधीन विभिन्न संरचना र योजनाहरूलाई पुरा गर्नतर्फ सरकारवालाहरू गम्भीर बन्नु आवश्यक देखिएको छ। एभेन्यूज टेलिभिजनका लागि इन्दिरा गौतम, बुटोल।